धेरै केस तरिका पनि छ यसमा है। हामीले एउटा सिम्पल डिफिनेसन हेरेको थियो होइन, रिकर्सिभ यसै एउटा इक्जाम्पल पनि हेरेको थियो होइन। ठिक छ हेर त यसो अब रिकर्सिभ भन्ने बित्तिकै जहाँ पनि एउटै कुरा भयो होइन, अगाडिको टर्मबाट अथवा कुनै पनि अब टर्मिनोलोजीहरू चाहिँ कुनै एउटा बेस भ्यालु छ, त्यो भ्यालुको आधारमा चाहिँ कुनै एउटा रिलेसनलाई डिफाइन गर्ने रिकर्सिभ डिफिनेसन भयो होइन। जस्तै यहाँ हेर त अगाडिको भ्यालुबाट भनौँ न, जस्तो फिबोनाची भनेको के हुन्छ तिम्रो एफएन इक्वल्स टु एफएन माइनस 1 प्लस एफएन माइनस 2 हुन्छ होइन, त्यही त नि। जस्तै एउटा एन इक्वल्स टु 10 को पावर n छ अरे होइन, यसको रिकर्सिभ डिफिनेसन गर्नु पऱ्यो, डिफिनेसन लिनु पऱ्यो होइन। मैले यो 1 10 को विशिष्टमा के भन्दा a1 भनेको 10 को पावर 1 10 भयो किन। अब हेर त मैले एउटा प्याटर्न निकाल्नलाई चाहिँ मैले दुईटी नै हेरेँ होइन। a2 भनेको यति आयो होइन, यो भनेको 10 इन्टु a1 हो। a3 भनेको यति आयो क्या, यो भने 10 इन्टु a2 यसरी निकाल्यो नि होइन। भनेपछि हामीले के बुझेर त an भनेको चाहिँ त्यो 10 इन्टु त्योभन्दा अगाडिको an माइनस 1 भन्ने बुझ्यो नि होइन। यसरी चाहिँ हामी रिकर्सिभ डिफिनेसनहरू चाहिँ यसको निकाल्न सक्छौँ भन्नु खोजेको क्या यसरी होइन। त्यसरी तिमीले कुनै एउटा कहीँ 1 मार्क्स जोडेर सोधिदिन्छ, त्यसमा चाहिँ प्याटर्न हेर्नु कि आफैले प्याटर्न हेर्नु, त्यो प्याटर्न हेरेपछि चाहिँ अनि आफैले एउटा कन्क्लुजन ड्र गर्दै भइहाल्यो। अब रिकर्सिभ डिफाइन फङ्सन होइन, अब यो भनेको सबै अब हामीले जुन सीमा रिकर्सन पढाएको छ नि कन्सेप्ट भनेको त्यही भयो कि एउटै होइन, बेसिक स्टेप होइन। कुनै एउटा जेरोको लागि डिफाइन गरिदिनु भयो, अनि रिकर्सिभ स्टेप भनेको चाहिँ रिकर्स जस्तो फर इक्जाम्पल होइन, जस्तो फर इक्जाम्पल तिम्रो अब त्यो जस्तो हाम्रो एफ अफ 0 होइन, एफ अफ 0 इक्वल्स टु 0 मैले माने होइन, के हो यो 0 होइन। एफ अफ 1 भनेको चाहिँ मैले 1 माने होइन, अनि एफ n भनेको चाहिँ होइन एफ अफ n माइनस 1 प्लस एफ अफ n माइनस 2 माने मैले होइन, यही त नि। यो माथिको भनेको तिम्रो बेसिस स्टेप भयो होइन, यो फिबोनाची सिरिजको है यो माथिको भनेको तिम्रो बेसिस स्टेप भयो होइन, तलको भनेको रिकर्सिभ स्टेप भयो क्या, यही भन्नु खोजेको कि यसले है। एक्जाम्पल हेर सपोज द्याट एफ इज डिफाइन रिकर्सिभ बाई होइन, यो भनेको बेसिस स्टेप भयो होइन, अनि यो भनेको चाहिँ तिम्रो रिकर्सिभ स्टेप भयो क्या यो होइन। यो भनेको चाहिँ बेसिस स्टेप भयो होइन, यो भनेको रिकर्सिभ स्टेप भयो, यसरी गिभन हुन्छ। अनि तिमीले के निकाल्यो भने एफ अफ 1 एफ अफ 2 एफ अफ 3 निकालेर होइन। एफ अफ 1 कति हुन्छ हेर त 2 इन्टु एफ अफ 0 प्लस f3 हो नि होइन। एफ अफ 0 भनेको त माथि 3 छँदैछ होइन, यसरी 9 आयो होइन, त्यस्तो केही पनि छैन। एफ अफ 2 भनेको 2 इन्टु f1 प्लस 3, यो भनेको 321 यसो भनेको यसरी, यो भनेको सिम्पल एउटा इक्जाम्पल मात्र हो है। अब रिकर्सिभ डिफाइन सेट एन्ड स्ट्रक्चर भनिन्छ होइन। अब स्ट्रक्चर भनेको चाहिँ स्ट्रिङको इक्जाम्पल छ होइन। अब सेटमा हामीले भन्दा अगाडि चाहिँ सिम्पली के हेरेको भन्दा इन्टिजरमा मात्र हेरेको थियो नि त हामीले होइन। अब यो भनेको चाहिँ सिम्पली त्यो सेटमा स्ट्रक्चरमा देखाएको छ होइन। जस्तो सेटमा हेर त सेटमा चाहिँ के छ एउटा इक्जाम्पल हेर्नु होइन, सेटमा होइन जो इन द बेसिस स्टेपमा के गर्ने भन्दाखेरि होइन, इन द बेसिस स्टेप होइन एन्ड इनिसियल कलेक्सन अफ इलिमेन्ट स्पेसिफाइड भनेको चाहिँ हाम्रो सेटलाई रिकर्सिभ डिफाइन गर्दाखेरि होइन, इनिसियल एउटा सेटलाई इनिसियल हाम्रो सेटमा कुन कुन हुन्छ त्यो नै रिकर्सिभ भयो। जस्तो फर इक्जाम्पल मैले अब पाटन कलेजको देखाउनु पऱ्यो नि, पाटन कलेजको सेकेन्ड सेममा मैले चाहिँ रामश्याम हरि राखेँ होइन इनिसियली, त्यो मेरो बेसिस स्टेप भयो क्या। अब रामश्याम हरिको थ्रुबाट रिकर्सिभली कसैलाई जेनेरेट गर्न मिल्छ भने त्यो हाम्रो रिकर्सिभ स्टेप भयो ल। अब जस्तो इक्जाम्पल यहाँ हेर त consider the subset yes of the set of integer recursively defined by होइन। बेसिस स्टेप भनेको चाहिँ 3 belongs to yes भयो होइन, भने हाम्रो इनिसियली सेटमा 3 छ भन्नु खोजेको हो होइन। रिकर्सिभ स्टेप भनेको इफ x belongs to yes y belongs to yes then x plus y also belongs to yes भन्नु खोजेको कि मैले रिकर्सिभ डिफाइन गरेपछि। अब सुरुमा के हुन्छ बेसिकली के भन्छ 3 छ हैन, भनेपछि मैले x लाई पनि 3 माने हैन, x लाई पनि 3 माने y लाई पनि 3 माने भनेपछि 3 + 3 कति हुन्छ 6 6 हाम्रो के भयो भन्दाखेरि त्यहाँ पऱ्यो भन्नु खोजेको। अब 6 आएपछि के हुन्छ अब 3 + 6 पनि पढ्नु भयो, 9 पनि पढ्नु भयो, 6 + 6 12 पनि पढ्नु भयो हैन। अनि फेरि अब के हो 9 र 12 आएपछि के हुन्छ अब 3 6 9 12 कम्बिनेसनमा जति पनि पढ्नु भयो किन। यो भनेको रिकर्सिभ स्टेप हो। सिम्पली भन्दाखेरि यो यस भनेको चाहिँ हाम्रो 3 को मल्टिपलको सेटहरू हुन्छ भन्नु खोजेको के है, रिकर्सिभ डिफरेन्ट सेट भयो। यो चाहिँ हाम्रो चाहिँ स्ट्रक्चर केस भयो के। स्ट्रक्चर केसमा स्ट्रिङको लिएको छु हेरो, स्ट्रिङ कन्क्याट भनेको सिम्पली तिम्रो अब जोड्ने त हो नि, राम र श्याम जोड्ने राम श्याम हुन्छ भन्नु खोजेको कि कन्क्याटिनेसन गर्ने अब सी प्रोग्राममा गरे जस्तै है।
अब यो यतातिर नजाऊ अहिले हैन यो एस्ट्रिक भनेको चाहिँ यो हुन त पहिला हामीले डिस्क्रिप्टमा पढ्नु पर्थ्यो अहिले हटाएको छ यो एस्ट्रिक कन्सेप्ट पहिला चाहिँ यो युनिट एउटा टिओसी भनेर राखेको थियो हैन यो सर्ट है त्यसमा चाहिँ रेगुलर एक्सप्रेसनहरु पढ्नु पर्थ्यो यो भनेको तिम्रो खास तिम्रो यो अल्फाबेट हो के हो अल्फाबेट भनेको चाहिँ कस्तो भन्दा जस्तो अब इंग्लिश वर्डको अल्फाबेट भनेको ए देखि जेड सम्म भयो के त्यो भनेपछि यस्तो भयो के समेसन लेख्न मिल्दैन है ल छोड दे हैन यो समेसन भनेको चाहिँ अब जस्तो यो समेसन भनेको त्यो ए देखि जेड सम्म भयो के ए देखि जेड सम्म भयो हैन ए देखि जेड सम्म भयो भनेको अब अल्फा यो समेसन एस्ट्रिक भनेको के भन्दा ए देखि जेड को कम्बिनेसनबाट जति पनि भनेको स्ट्रिङ भनेको त्यो त अनलिमिटेड छ हैन भोकाबुलरी हामी जति पनि हुन सक्छ भन्नु खोजेको के त्यो है अब हेर अब डब्लु बिलोङ्स टु यो भनेको के हो भन्दाखेरि ए यो मैले भर्खर भने हैन हाम्रो समेसन भनेको चाहिँ ए देखि जेड सम्मको अल्फाबेटहरु भयो समेसन एस्ट्रिक भनेको चाहिँ त्यो अल्फाबेटको कम्बिनेसनबाट बनेको वर्डहरु जति पनि मतलब छैन हैन भनेको यहाँ है डब्लु बिलोङ्स टु भनेको डब्लु कुनै त्यो वर्डहरु मात्रै कुनै एउटा वर्ड हो भन्नु खोजेको के अनि यो भनेको इम्टी हो यो एप्सिलन भनेको चाहिँ इम्टी हो हाम्रो हैन हुन त यहाँ अब यसको फाउन्डेसनमा जानु पर्दैन यति भन्नु मैले भनेको कुरा मात्रै बुझिपुग्छ है यो समेसन यो एप्सिलन भन्छ यसलाई एप्सिलन भने इम्टी भयो भनेको पनि के भन्दाखेरि कुनै पनि वर्डको पछाडी मैले के पनि जोडे चाहिँ वर्ड हुन्छ हैन र जस्तो मैले यसले यस्तो भन्नु खोजे हो जस्तो डब्लु भनेको चाहिँ एप्पल छ रे हैन एउटा वर्ड एप्पल छ रे अब w.concat एप्सिलन मैले एप्सिलन लेखे यहाँ एप्सिलन यो खाली हो नि भनेपछि यसको मिनिङ के हो एप्पल भन्दा पछाडी मैले खाली राखे भने त्यो त एप्पलै हुन्छ हैन र वर्ड मात्र के भन्नु खोजे के एप्पलै हुने हो भन्नु खोजे हैन रिकर्सिभ भनेको चाहिँ के हो भन्दाखेरि यदि w1 मा चाहिँ एप्पल छ रे हैन w1 मा एप्पल छ रे w2 मा बल छ रे अब मैले चाहिँ w1 र w2 लाई कन्क्याट गरेको मिनिङ के हुँदाखेरि भनेको त अब एप्पल w1 त्यसपछिको बल यसरी कन्क्याट गरेर आउँछ भन्नु खोजेको त्यति मात्र हो अरु के पनि हैन है ठीक छ यहाँ एउटा एक्जाम्पल पनि दिएको छ w1 abc w2 gf भने कि w1 w2 abc gf हुन्छ भन्नु खोजे हैन यो हाम्रो सिम्पल स्ट्रक्चरको एक्जाम्पल हो अब स्ट्रक्चरल इन्डक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि हैन रिकर्सिभली डिफाइन सेटहरुको लागि युज हुने म्याथमेटिकल इन्डक्सन भनेको स्ट्रक्चरल इन्डक्सन भयो के है हुन त यहाँ पनि हाम्रो भित्री स्ट्रक्चरल इन्डक्सन भित्रै हामी पहिलाकै हाम्रो सिम्पल इन्डक्सन लगाइहाल्छौँ तर बेसिकली हैन त्यसो नजुक हैन कन्सेप्ट एउटै हो के बेसिकली अब तिम्रो त्यो रिकर्सिभ डिफाइन सेटहरुको लागि चाहिँ इन्डक्सन युज गरेर त्यो हामी स्ट्रक्चरल इन्डक्सन भन्छौँ भन्नु खोजेको हो के तर त्यो भित्र आखिर म्याथमेटिकल इन्डक्सन हो एउटा एक्जाम्पल छ यसमा हैन एक्जाम्पल भनेको यो बुक एक्जाम्पल ल्या मैले बुककै त्यो स्क्रिनशट ल्याएर त यसले के भन्छ भन्दाखेरि अघिनको सेटलाई प्रुभ गर्नु पर्यो के हैन हेर त so that the set yes of set of integer recursively defined 3 belongs to yes and x belongs to yes or y belongs to this यो सेट छ भने हैन is the set of all positive integer that are multiple of 3 भनेको यो सेट हैन अगाडिको जुन हामीले सेट बनाए नि यो सेट बनाए हैन यो सेट अघि नै भने थिए हैन यसमा 3 हुन्छ 6 हुन्छ 9 हुन्छ 12 हुन्छ 3 3 को जोडे जाने भने हैन यो सबै नम्बर के हुन्छ 3 को मल्टिपल हुन्छ भने थिए हैन हो अब हामीले त्यही प्रुभ गर्नु पर्यो के यसरी डिफाइन गरेको सेटको नम्बरहरु चाहिँ हैन सबै नम्बर र 3 को मल्टिपल हुन्छ भनेर प्रुभ गर भन्ने के न प्रुभ गर्ने कसरी हेर त लिएर यो मैले किताब स्क्रिनशट लिएको है let a be the set of all positive integer divisible by 3 के न मैले के भने भन्दाखेरि a मा एउटा सेट लिए जुन सेटमा त्यस्तो पोजिटिभ इन्टिजर छ जसलाई 3 डिभाइड हुन्छ के न अब टु प्रुभ दैट a इक्वल्स टु s हामीलाई प्रुभ गर्नु भनेको त यस हो हैन यस अब हामीले के भन्नु पर्यो यस भनेको a हो भनेर प्रुभ गर्नु पर्यो नि हैन र किन भन्दाखेरि a भनेको त सेट अफ अल इन्टिजर डिभिजिबल बाइ 3 हो भने प्रुभ गर्नु पर्यो अब a इक्वल्स टु s प्रुभ गर्न के गर्नु पर्यो a चाहिँ यसको सबसेट हो भने प्रुभ गर्नु पर्यो यस पनि a को सबसेट हो प्रुभ गर्नु पर्यो हैन त्यो त म्याथमेटिकली कुराहरु इफ a इज अ सबसेट अफ s एन्ड s इज सबसेट अफ a इम्प्लाइज के हुन्छ a इक्वल्स टु s हुन्छ नि हैन त्यो सेट थ्योरी त्यही भन्छ हैन अब हेर है त फर्स्ट केस टु प्रुभ दैट a इज अ सबसेट अफ s हैन यो a चाहिँ यसको सबसेट हो भने प्रुभ गर्नु पर्यो हैन we must show that every positive integer divisible by 3 in s भनेको छैन एक चाहिँ यसको सबसेटहरुलाई के गर्नु पर्यो भन्दाखेरि हैन 3 को मल्टिपल सबै यसमा हुनु पर्यो भन्नु खोजेको किन भन्दा a मा कस्तो नम्बर छ भन्दाखेरि a मा चाहिँ त्यस्तो नम्बर छ जुन नम्बरलाई 3 डिभाइड हुन्छ अब a को सबसेट a चाहिँ यसको सबसेटलाई के गर्नु पर्यो यसमा पनि त सबै नम्बर 3 को मल्टिपल हुनु पर्यो भन्नु खोजेको के अब त्यो प्रुभ गर्नलाई चाहिँ हामी म्याथमेटिकल इन्डक्सन लगाउँछौँ भन्नु खोजेको के यो होल चाहिँ निको राम्रो यो सेटमा यस्तो भन्दा पनि भइहाल्छ सेटको हैन सेट थ्योरीको चाहिँ युज हुने म्याथमेटिकल इन्डक्सन भनेको स्ट्रक्चरल इन्डक्सन हो हैन त्यसो बुझे पनि भइहाल्यो हेर
लेट पिएन हैन पिएन भनेको हाम्रो पर्टिकुलर एउटा स्टेटमेन्ट हैन लेट पिएन बी द स्टेटमेन्ट दैट 3n बिलोंग्स टु यस हैन 3n भनेको n को मल्टिपल भयो हैन दिस द बेसिस स्टेप होल बिकज द फर्स्ट अफ द रिकर्सिभ डेफिनेसन भनेको 3 into 1 हैन भनेको मैले n भनेको 1 माने 3 into 1 भनेको 3 नै भयो हैन 3 in yes हैन यसमा 3 पर्छ किनकि हामीले माथि नै भनेको छ 3 बिलोंग्स टु यस भनेर यहाँ हैन भनेको छ त्यो इस्टाब्लिश द इन्टिग्रेसन भनेको एजुम दैट pk ट्रु भनेको नि के हो 3k चाहिँ यसमा पर्छ भनेर हामीले एजम्पसन गर्नु पर्यो अब हाम्रो काम के हो भन्दाखेरि अब p अफ k भनेको 3k भयो अब p अफ k प्लस भनेको 3 into k plus 1 हैन अब यसो हेर त अब के रे बिकज 3k is yes and बिकज यो भइहाल्यो नि फलोज द पार्ट रिकर्सिभ yes भनेको अब रिकर्सिभली यसले के भन्छ हेर त अब हामीलाई के प्रुभ गर्नु पर्यो है मैले नोट प्याड गरे है तिमीलाई म फेरि सुरुदेखि भनिदिन्छु है लिएर मैले ए भनेको चाहिँ के भन्दाखेरि यसलाई के डिफाइन गर्दा सेट अफ अल नभन्नु है अल पोजिटिभ इन्टिजर्स हैन इन्टिजर्स डिभिजिबल बाइ 3 हैन यो भयो अब हाम्रो डिफिनेसन यस छ भने हामीले के प्रुभ गर्नु ए र यस एउटै हुन्छ भने प्रुभ गर्नु पर्यो राइट हैन अब ए र यस कति प्रुभ एउटै कति हुन्छ त ए इज सबसेट अफ यस एन्ड हैन दुवै ट्रु हुनु पर्यो नि त हैन एन्ड यस इज सबसेट अफ ए इन प्रुभ हुनु पर्यो हैन फर्स्टमा के छ भन्दाखेरि यहाँ के टु प्रुभ ए सबसेट अफ यस हैन केस 1 भनेको ए इज सबसेट अफ यस हैन फर्स्ट केस भनेको केस 2 भनेको चाहिँ यस इज दुई प्रुभ गर्नु त नि हैन दुई प्रुभ गरेपछि त ए कस्तो यस आयो हैन यो हैन लेट यसमा इन्डक्सन लगाछ हैन कसरी लगाछ हेर त के हुन्छ नि पछाडी ले अब यहाँ चाहिँ के छ भन्दाखेरि पी अफ n भनेको चाहिँ हामीले के मानेछ भन्दाखेरि हैन n n हो नि हाम्रो हैन किनकि त्यो यसमा 3 को मल्टिपल हुनेछ 3n बिलोंग्स टु यस भनेर मान्नु हैन यो स्टेटमेन्ट छ अब हेर त बेसिसमा हेर त बेसिसमा हामी के लेख्न सक्छौं भन्दाखेरि हैन n = 1 भनेको 3 हैन बेसिसमा मैले यसो गरेन मैले बेसिसमा के लेखे भन्दाखेरि n = 1 माने हैन भनेको हेर त 3.1 भनेको 3 हैन अब यहाँ हेर त सो दैट भनेको हाम्रो 3 बिलोंग्स टु यस त हामीले भनेको छैन हैन सी आयो भनेपछि सिन्स हैन बिलोंग्स टु मा डाइरेक्ट लेखे बिलोंग्स टु यस भयो यस भने हाम्रो के भयो भन्दाखेरि बेसिस प्रुभ भयो मैले लेखिन है बेसिस प्रुभ भयो हाम्रो हैन ठीक छ अब हेर हाइपोथेसिस हैन हाइपोथेसिस हामी के गर्छौं एजुम हैन 3k हैन p अफ k इज ट्रु भन्ने मान्ने हैन त्यो भनेको हाम्रो के हो 3k बिलोंग्स टु यस भन्ने मान्नु पर्यो हामीले हैन यसरी मान्यो अब स्टेपमा के दिनु पर्यो हामीले स्टेपमा के दिनु पर्यो so that p of k plus 1 is true देख्नु पर्यो that is यदि p of k चाहिँ 3k हो भने p of k plus 1 कति हुन्छ that is हैन 3 of k plus 1 belongs to yes भनेर प्रुभ गर्नु पर्यो हैन ल हेर अब कसरी गर्ने र त ल हेर अब हेर है अब हाम्रो स्टेटमेन्टले के भनेको छ यदि x चाहिँ यसमा पर्छ र y पनि यसमा पर्छ भनेदेखि x plus y पनि यसमा पर्छ भनेको छ नि हैन अब हेर बेसिसले के भन्छ हैन बेसिसले के भन्छ 3 belongs to yes भन्छ हैन अनि हाइपोथेसिसले के भन्छ 3k
बिलोङ्स टु यस भन्छ हैन ठीक छ। अब मैले यसलाई मैले चाहिँ यक्स माने, यसलाई मैले वाई माने, यसलाई मैले वाई माने भने हाम्रो स्टेटमेन्टले के भन्छ x + y also बिलोङ्स टु s भन्छ हैन। भनेको हामी के भन्छौँ 3k + 3 also बिलोङ्स टु s हो हैन। अब यसले 3 कमन लिदियो 3k + 1 भइहाल्यो, प्रुभ भएन। ल यसरी तल पनि यसरी गर्ने हो के भनेपछि हाम्रो स्टक इन्ट्रोसँग प्रुभ भइहाल्यो, सकिहाल्यो। सर यो प्याडलाई अलिकति ठुलो बनाइदिनु। हजुर लेखेर त हजुर लेखेर अब हेर त के पनि छैन यो 3n। अब 3n बिलोङ्स टु s भनेर प्रुभ गर्नु पर्यो हामीलाई हैन। n = 1 राख 3 × 1 3 भयो, 3 बिलोङ्स टु s भनेर हाम्रो स्टेटमेन्टले भनेको छ। अनि हाइपो भनेको p अफ k2 भनेको पनि के 3k बिलोङ्स टु s भनेर एजुम्सन गर्ने हो। अनि फेरि के भनेको छ x पनि s मा y पनि s मा पर्छ भन्ने मिनिङ के हो x + y पनि पर्छ भनेको अब 3 पनि परेछ माथि 3k पनि परेछ भने 3k + 3 पनि पर्ने भयो। अब 3k + 3 भनेको 3 × k + 1 भनेपछि हाम्रो p अफ k क्वेशन प्रुभ भइहाल्यो नि। के भन्छ रे घुमाउरो फेरि कुरा त्यही हो क्या आखिर। तलको पनि त्यसरी प्रुभ गरिरहेछ र त्यही लेखाएको छ तलको पार्ट टु प्रुभ s इज सबसेट अफ a हैन। रिकर्सिभ फर यस्तो भइहाल्यो हैन। यहाँ छँदैछ अल एलिमेन्ट्स यस्तो 3 देयरफोर यो झन् सजिलो छ है रिकर्सिभबाट त्यसरी। अब ए सबसेट अफ एस पनि भयो, एस सबसेट अफ एस भन्ने मिनिङ के ए पनि भयो एस पनि भयो, ए इक्वल्स टु एस भयो भन्नु खोज्यो है। यसरी चाहिँ प्रुभ गर्छौँ भन्नु खोज्यो। कसरी एकचोटि हेर त ल। अब हाम्रो रिकर्सिभ अल्गोरिदम छैन। रिकर्सिभ अल्गोरिदम भनेको यसमा चाहिँ हामीले पहिलाकै पढेका कुराहरू चाहिँ हैन। मैले जस्तो हामीले सी प्रोग्राममा हैन रिकर्सन पढ्यो हैन। कति कुराहरू चाहिँ रिकर्सिभली हामीले चाहिँ फाइन्ड पनि गरे होला हैन। रिकर्सन अल्गोरिदम युज गरेर हैन। त्यो भनेको रिकर्सिभ अल्गोरिदम हो। सो एन अल्गोरिदम इज रिकर्सिभ हैन इफ इट सल्भ्स अ प्रब्लम बाइ रिड्युसिङ टु एन इन्स्टेन्स अफ द सेम प्रब्लम विथ स्मल इनपुट हैन। रिकर्सिभली सानो प्रोब्लममा डिभाइड गर्ने अनि त्यसलाई रिकर्सिभ सल्भ गरेर हामीले के गर्ने भन्दाखेरि रिकर्सिभ सल्भ गरेर चाहिँ अब आउटपुट निकाल्ने भयो। जस्तो फिबोनाचीको पनि हेरेन कस्तो हुन्छ फिबोनाची हैन। तिम्रो फिबोनाची 5 गर्नु पर्यो भने के हुन्छ तिम्रो रिकर्सिभ डिपेन्ड गर्दा हैन। यो 4 को पनि निकाल्छौँ हामी हैन, 4 को पनि निकाल्छौँ अनि 3 को पनि निकाल्छौँ यसरी हैन। 3 को निकाल्छौँ अनि 4 को फेरि हामी के गर्छौँ हैन 3 को पनि निकाल्छौँ अनि 2 को पनि निकाल्छौँ। यसरी के गर्ने त भने हामीले सानसानो सिमिलर त्यो भयो ठीक छ। यसरी जस्तो फर एक्जाम्पल हेर अब यो त हामीले मैले तिमीहरूले सबै ताजै होला। यो एउटा अल्गोरिदम मैले लेखेको छ हैन फ्याक्टोरियल निकाल्नेको हैन। यदि n को फ्याक्टोरियल n 0 छ भने 1 डिटेक्ट गर्ने हैन भने n इन्टु फ्याक्टोरियल n - 1 हैन। यो भनेको रिकर्सन हो तिम्रो यसरी हैन है जस्तो हैन। को फ्याक्टोरियल निकाल्न कसरी निकाल्छ हेर त है। पहिला के हुन्छ तिम्रो 5 × 4 को फ्याक्टोरियल हुन्छ हैन फर्स्ट स्टेपमा। त्यसपछि कति हुन्छ 5 × 4 × 3 फ्याक्टोरियल हुन्छ हैन। त्यसपछि कति हुन्छ 5 × 4 × 3 × 2 को फ्याक्टोरियल हुन्छ हैन। अनि कति हुन्छ 5 × 4 × 3 × 2 × 1 को फ्याक्टोरियल हुन्छ हैन। अनि फेरि कति हुन्छ 5 × 4 × 3 × 2 × हैन। यदि n 1 छैन कति हुन्छ 1 रिटर्न गर्न सकिहाल्यो यति हुन्छ हैन। भनेपछि हाम्रो एन्सर आइहाल्यो हैन। यसरी चाहिँ निकाल्छ भन्नु खोजेको के रिकर्सिभ हैन। ल एउटा सानो काम गर त यो जुन छ नि हैन यो तल एउटा क्वेशन दिएको छ मैले हैन। गिभ अ रिकर्सिभ अल्गोरिदम फर कम्प्युट n वेयर नन जेरो भनेको a को पावर n हैन। a को पावर n निकाल्ने हैन n निकाल्नेको रिकर्सिभ अल्गोरिदम बनाऊ त। ल ट्राई गर त एकचोटि यसको ए है जस्तो तिम्रो 2 को पावर 3 भनेको 2 × 2 × 2 ए कन्सेप्ट युज गरेर के 2 लाई 3 टाइम्स मल्टिप्लाई गर्ने हो के हैन। ल गर एकचोटि ट्राई गर त।
a को पावर n को रिकर्सिभ एल्गोरिदम लेख त सिम्पल फर लुप लाएर त काम भइहाल्छ हैन त्यसलाई रिकर्सन गर्नु पर्यो फर लुप लाएर गर्यो भने तिमी कस्तो हुन्छ हेर त फर हैन फर I इक्वल्स टु 1 हैन I इज लेसर इक्वल्स टु n सम्म जानु पर्यो हैन I प्लस प्लस हैन कुनै एउटा f मा चाहिँ मैले हैन f मा f इन्टु ल यसमा 2 छ 2 गर्दै भइहाल्यो नि हैन ए भनौँ ए गर्दै भइहाल्यो ल यति गरेपछि एन्सर आयो हैन सिम्पल फर लुप लाएर यति एन्सर गरेपछि पुगिहाल्यो तर रिकर्सिभबाट गर्नु पर्यो कसो गरी ल गर त भयो कसैको भएन कसै आएन यो एल्गोरिदमलाई रिकर्सिभली डिफाइन गर्नु पर्यो यो ट्राई गर है म 2 मिनेटमा आउँछु ल
ल कसैलाई आएन क्या यो ल यहाँ हेर है हे यिनीहरू त रिकर्सन पढायो भने त सी प्रोग्राम पहिला ल यहाँ हेर है यहाँ हेर एउटा प्याटर्न निकाल्ला कि प्याटर्न अब 2 को पावर 3 भनेको 2 × 2 × 2 गर्ने त हो नि हामीले यहाँ 3 टाइम्स गुन्नु पऱ्यो नि हैन अब सिम्पली के गरौँ भन्दाखेरि जस्तो मैले एउटा पावर भन्ने फङ्सन बनाएँ हैन ए पनि छ एन पनि छ हैन यसरी गरेँ मैले यहाँ गरेँ हैन अब हेर अब के हुन्छ भन्दा तिम्रो पावर एन अब यहाँ हेर त जस्तो एन भनेको 3 छ हैन एउटा एक्जाम्पल हेर न ए माथि एक्जाम्पल हेर त ए भनेको 2 छ एन भनेको 3 छ किन अब के गर्ने भन्दाखेरि 2 लाई पनि एन टाइम्स मल्टिप्लाई गर्ने हो नि हैन हैन द अब यस्तो गर्ने हैन एन भनेको एक्चुअली 3 एन भनेको 2 हैन एन भनेको 1 एक हो नि त नि हामीले तीन टाइम एक हो नि हैन यहाँ पनि 2 लाई मल्टिप्लाई गर्ने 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 एक हो नि त हो नि ले अब के गर्ने अरे अब हाम्रो टर्मिनेसन कन्डिसन कुन हो 1 हो नि हैन र इफ हैन n इक्वल्स टु 1 छ रे हैन के गर्नु पर्यो तिम्रो रिटर्न गर्नु पर्यो हैन किनकि तिम्रो यहाँ त यो भनेको त 8 यो पनि तिम्रो 2 ले मल्टिप्लाई गर्ने हो हैन 2 * 2 * 2 गर्ने हो नि हैन र 2 ले मल्टिप्लाई गर्ने 2 ए छ हैन त्यही त नि 2 भनेको ए अहिले हैन भन्देखि एल्स के गर्ने एल्स रिटर्न हैन रिटर्न मल्टिप्लाई गर्नु पर्यो ए ले मल्टिप्लाई गर्ने हैन ए इन्टु गर्ने हो नि अनि फंक्सन भनेको पावरै हो नि हैन ए नै पास गर्ने हो नि तर के हुन्छ अब हेर त अब तिम्रो n घट्दै घट्दै गएको छ हैन पहिला 3 छ अब 2 छ अनि 1 छ भने के गर्नु पर्यो n - 1 ल सकिहाल्यो यति गरेपछि के गाह्रो छ हेर त सकिन र हेर त सर फर्स्टमा मैले त के निकाल्नु पर्ने नि बुझेको थिएन अब यसमा त त्यस्तो प्रब्लम छैन एउटा अर्को गर्छौ त फ्युनेसीको त आइहाल्छ हैन फ्युनेसीको त आइहाल्छ हुन त सोध्यो पनि फ्युनेसी रिकर्ड छ नि सोध्यो लेख भने अरू त गाह्रो त हैन त्यो अलिकति लजिक लगाउनु पनि त टाइम त्यस्तो नसोध्दा लजिक लगाउनु पनि हुन्छ कुनै कुनै त सर यो के कति मार्क्स पाउँछ यो तिमीलाई यसमा यस्तो हुन्छ तिम्रो ए म स्लाइडमा हुन्छ है त तिम्रो रिकर्सिभ अल्गोरिदममा त लेख्यो भने सोध्दैन हैन रिकर्सिभ अल्गोरिदम यसलाई प्रुभ गर भन्छ के यसरी प्रुभ गर भन्छ हैन प्रुभ त 5 मा सोध्छ यसरी रिकर्सिभ अल्गोरिदममा त लेख भनेर त अहिलेसम्म सोधेन हैन यो त अब सिम्पल कुराहरु भइहाल्यो कहिलेकाहीँ आइदिन्छ कहिलेकाहीँ आयो भने रिकर्सिभ अल्गोरिदम लेखेर यसको करेक्टनेस चाहिँ प्रुभ गर भन्छ कि अब आयो भने त्यही तिम्रो अब त्यो फ्याक्टोरियल फ्याक्टोरियल अब त्यस्तो गाह्रो आउँदैन है त्यो फ्याक्टोरियल फ्युनेसी यस्तै आउने हो अरू त आउँदैन अब हेर है त अब हामीले ए एक्जाम्पल हेरौँ अब हामी के गर्ने भन्दाखेरि रिकर्सिभ अल्गोरिदम बनाए हामीले अब के गरौँ भन्दा त्यसको करेक्टनेस प्रुभ गरौँ कि जस्तो म सिलेबस देखाउँछु एकचोटि तिमीहरूलाई रिकर्सिभ अल्गोरिदमको बारे लेख्ने अनि प्रुभिङ द करेक्टनेस अफ रिकर्सिभ अल्गोरिदम छ कि अब यो प्रुभिङ द करेक्टनेस अफ रिकर्सिभ अल्गोरिदम भनेको चाहिँ कस्तो भन्दाखेरि हैन म्याथमेटिकल इन्डक्सन फेरि यस्तो यो कस्तो भन्दाखेरि हामीले लेखेको अल्गोरिदमहरु चाहिँ हैन सबै इनपुटको लागि करेक्ट छ भनेर प्रुभ गर्दिन हो के मैले बुझेन हैन करेक्टनेस भनेकै हामीले जुन अल्गोरिदम बनाइन हैन त्यो अल्गोरिदमहरु चाहिँ हैन हरेक इनपुटको लागि चाहिँ करेक्ट छ भनेर चाहिँ प्रुभ गर्दिनु पर्यो के त्यो प्रुभ गर्ने भनेको चाहिँ करेक्टनेस भयो अब कसरी गर्ने र त्यसलाई हामी इन्डक्सन युज गर्छौं हैन
जस्तो अघि नै के भर्खर हामीले गरेको अल्गोरिदमको लागि हेरौँ है त पावर ए भनेको इफ एन इक्वल्स 0 to 1 1 गरे पनि यस्तो एउटै कुरा है तिम्रो यहाँ हेर त अघि नै मैले के गरेको थिएँ हेर त कहाँ गयो त्यो मैले गरेको यहाँ छ है हेर अब तिम्रो एन इक्वल्स टु 1 2 गरे पनि भयो अथवा एन अझै घटाइदिएर 0 बनाउने अनि लास्टमा एले 1 ले मल्टिप्लाई गर्यो यसो गरे पनि भयो कि किन भन्दाखेरि तिम्रो हेर त किन भन्दाखेरि 2 into 2 into 2 भन्नु र हैन 2 into 2 into 2 into 1 भन्ने एउटा कुरा एउटैको त हो नि हैन र मैले लेखेको अल्गोरिदम चाहिँ यो फर्स्ट वाला भयो यहाँ स्लाइडमा देखेको अल्गोरिदम सेकेन्ड वाला हो के केही पनि फरक छैन झुकिने होइन यस्तो कुरामा फेरि त्यहाँ माथि 1 छ सरले यही लेखे त्यसो होइन किनभने 2 into 1 पनि 2 नै हो 2 into 2 पनि 4 नै हो 2 into 2 into 1 भनेको पनि 4 नै हो हैन त्यही गरे हो के जे लेखे नि भयो तिमीले आफै प्याटर्न बनाउ गर्ने भइहाल्यो ल हेर अब प्रुभ गर्नु पर्यो हैन अब ए अल्गोरिदम पछि ए अल्गोरिदम हेरौँ न हामी हैन यसले के गर्यो भन्दाखेरि n इक्वल्स टु 0 भनेको 1 s n इन्टु पावर n माइनस 1 हैन यो अल्गोरिदमले चाहिँ a को पावर n निकाल्छ भनेर प्रुभ गर्नु पर्यो हैन करेक्टनेस प्रुभ गर्नु हेर विशेष टिप हैन यसलाई मैले नोटप्याडमा सारे है त पकाइ है त ए हेर्नु त ए हो नि ल मैले यो 0 बनाइदिएँ है त मिलाउँला है 0 कस्तो मान त्यसमा मिलाउँला है ल पुरा एउटा है 1 राखेर 2 गरे पनि अब हेर बेसिसले के भन्दै n इक्वल्स 0 मान हैन n इक्वल्स 0 भनेको n इक्वल्स टु 0 भनेको कति हुन्छ त हैन मैले हेर अब n इक्वल्स टु 0 भनेको चाहिँ हैन हामीले के भनेछ 1 रिटर्न गर्ने भनेछ हैन अब हेर त अब हाम्रो खास a को पावर n निकाल्यो नि हामीले हैन हाम्रो स्टेटमेन्ट भनेको a को पावर n भयो हैन यसको रिकर्सिभ स्टेप भनेको के हो हाम्रो रिकर्सिभ स्टेप भनेको n इन्टु पावर n माइनस a इन्टु n माइनस 1 हैन एउटै हो भनेर प्रुभ गर्नुपर्ने होइन हामीले हैन हेर ठिक छ बेसिसमा हेर त बेसिसमा मैले n को भ्यालु 0 राख्यो भने हैन हाम्रो a को पावर 0 निकाल्यो a को पावर 0 भने कति हुन्छ a को पावर 0 भनेको तिम्रो a नै हुन्छ सरी a को पावर 0 भने त 1 हुन्छ 1 आयो अनि अल्गोरिदमले के भन्छ यदि n को भ्यालु 0 छ भने कति रिटर्न गर्छ 1 रिटर्न गर्छ हैन भनेपछि के हो हाम्रो p अफ 0 इज ट्रु भयो हैन र हेर मैले बुझाइसकेको छैन हाम्रो अहिले गर्ने पनि काम के हो भन्दाखेरि हैन a को पावर n को जुन हामीले निकालेको छ नि हैन यो पावर a माइनस 1 जुन अल्गोरिदम बनाएको छ नि त्यो एउटै हो अथवा यो ट्रु हो यो करेक्ट हुन्छ भनेर प्रुभ गर्नुपर्ने के मैले बेसिस टिपमा प्रुभ गरेँ n को भ्यालु 0 राखेँ हैन a को पावर 0 भने 1 नै हुन्छ र हाम्रो अल्गोरिदमले के भनेछ n को भ्यालु 0 भनेको 1 हो भने रिटर्न गरेको छ नि हैन त्यसैले हाम्रो p अफ 0 भनेको ट्रु भयो हाइपो भने के हो a को पावर के हैन इक्वल्स टु पावर a को पावर के यो एउटै हो भनेर प्रुभ गर्नुपर्ने हो नि हामीले हैन र यो एजुम गर्ने भने यो ट्रु छ एजुम गरे हैन अब स्टेपमा के देखाउनु पर्यो हामीले स्टेपमा वी हैव टु सो दैट हैन a को पावर हैन k प्लस 1 भनेको के हो पावर हैन a को पावर k प्लस 1 हो भनेर प्रुभ गर्नु पर्यो हैन ल अब कसरी गर्ने मैले अब यो यहाँबाट सुरु गरेँ हैन यो यसले यहाँबाट सुरु गरेँ है त कन्ट्रोल सी गरेँ यहाँ हेर नाउ कन्ट्रोल बी हैन इक्वल्स टु लेयर अब हाम्रो रिकर्सिभली के भन्छ a को पावर k प्लस 1 हैन यो भनेको के हो a इन्टु पावर a कमा k हो हैन हेर ठीक छ यो हो अब के छ पावर यो पावर a कमा k भनेको त a को पावर k हामीले माथि लेखिसकेका छ हैन a इन्टु हैन a को पावर के लेख्नु पाएन अब यो भनेको के हुन्छ तिम्रो a को पावर k प्लस 1 भइहाल्यो हैन प्रुभ भइहाल्यो ल यसरी गर्ने हो के त्यसैले तिमीलाई हैन कुनै पनि अल्गोरिदमको करेक्टनेस प्रुभ गर्यो भने त्यसमा इन्डक्सन लगाएर देखाइदिनु हो के यसरी ल के छ हेर त्यसमा
ठीक छ ल यति गरे यति गरी पुग्यो हाम्रो जुन अल्गोरिदम यसले यही भन्नु खोजे हो के हैन तिम्रो यो ए इन्टु पावर अफ एन माइनस 1 भन्नु र ए को पावर एन भन्नु एउटै कुरा भने प्रुभ गर्ने कि हामीले इन्डक्सनबाट त्यति मात्र हो त्यही गरेको छ हामीले हैन सुरुमा एन गले चाहिँ के हो ए को पावर 0 र किन त्यो त आइहाल्यो अनि हामीमा के भयो ए को पावर के भन्नु पावर अफ ए एउटै कुरा भनेर एजम्सन गर्यो अब के देखाउनु पर्यो ए को पावर k + 1 र पावर एउटै कुरा देखाउनु पर्यो मैले यहाँबाट लिए हैन हाम्रो अल्गोरिदम त्यही भन्छ ए इन्टु पावर अफ ए के भनेको यति नै हो हैन पावर अफ ए के भनेको फेरि ए को पावर के हामीले हाइपोले दिइहाल्छ हैन त्यो युज गरे त नि ए इन्टु ए को पावर के भनेको ए को पावर 1 हो हैन त्यसैले ए को पावर k + 1 भयो भनेपछि हाम्रो स्टेप पनि प्रुभ भइहाल्यो भन्नु खोजेको हो के ठीक छ यहाँ अब हाम्रो 4.2 पनि सक्यो हैन हेर त मस्त कहाँ गयो हैन हामी रिकर्सिभ यो के पनि छैन है फंक्सन भयो हैन सेटहरु हेर्यो स्ट्रक्चर एक्जाम्पल हेर्यो इन्डक्सनको बारेमा हेर्यो हैन एउटा यो एक्जाम्पल पनि हेर्यो त्यही हैन के रे यस र ए को हेर्यो हामीले अनि अल्गोरिदम भर्खर हेर्यो यो भइहाल्यो हैन यो सकिहाल्यो अब हामीले पढ्ने भनेको चाहिँ 5 मा गएर पढ्ने हो हैन 5.1 मा अब 5.1 को काउन्टिङको बारेमा पढ्ने हो हैन काउन्टिङको यसमा चाहिँ हैन अब यो यहाँबाट एक दुईवटा सानो क्वेशन होला हाम्रो मेन अलिकति इम्पोर्टेन्ट भनेको एडभान्स काउन्टिङ चाहिँ यहाँबाट एउटा यहाँ एडभान्स काउन्टिङबाट चाहिँ एउटा क्वेशन आउँछ जहिले पनि यो लङमा नै हुन सक्छ सर्टमा नै हुन सक्छ हैन लङमा आयो भने एउटा जोडेर आउँछ नभए सर्टमा आउँछ यो 5.3 इम्पोर्टेन्ट 5 देखि पछि पढ्नुला अब 5.1 हेरौँ 5.1 को अलिकति सुरु गर्न आज है त त्यसरी सुरु नगरौँ मैले धेरै स्लाइड पनि बनाएको छैन है काउन्टिङको एउटा सानो एक्सर्साइज मात्र अब बेसिक्स अब काउन्टिङ भन्ने बित्तिकै तिम्रो परम्युटेसन कम्बिनेसन नै हो के किन हाउ मेनी वेज भन्नु खोजेको है काउन्टिङ भनेको हैन काउन्ट गर्ने त नि जस्तो फर एक्जाम्पल अब जस्तो तिम्रो चाहिँ हैन चारवटा डिजिटबाट चाहिँ जस्तो फर एक्जाम्पल हाम्रो मोबाइल नम्बर भने 10 वटा डिजिट हुन्छ नि त हैन बट पोसिबल कतिवटा हुन्छ त हाउ मेनी वेज है किन त्यसो त पक्कै पनि एउटा लिमिट छ नि हैन अगाडि पनि तिम्रो कति हुन्छ 10 वटा डिजिटको पोसिबल हैन कति हुन्छ 10 × 10 × 10 × 10 हैन 10 को पावर 10 हुन्छ नि त हैन त्यो हो त्यसैले हामी दुईटा रुल पढ्छौँ एउटा भनेको सम रुल अर्को भनेको प्रडक्ट रुल हैन सम रुल र प्रडक्ट रुलमा के फरक छ भन्दाखेरि यो डिपेन्डेन्सी कुरा छ कि हामी सर हेर्दै जाउँला है त सम रुलले के भन्छ हेर त इफ अ टास्क क्यान बी डन इन n1 वेज एन्ड सेकेन्ड टास्क इन n2 वेज इफ दिस टास्क क्यान नट बी डन एट द सेम टाइम एकचोटि गर्नु सक्दैन भन्दाखेरि प्रडक्ट रुलमा चाहिँ क्यान बी डन प्रडक्ट रुलमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा गरेपछि अर्को गर्नुपर्ने हुन्छ यसमा चाहिँ होइन जुन गरे पनि हुन्छ पहिला तर के हुन्छ भन्दाखेरि सेम टाइममा चाहिँ गर्न मिल्दैन के सो देयर आर n1 + n2 टाइम्स हैन टु दिस वान अफ द टास्क भन्नु खोजेको हो कि हैन हेर त n1 वेज एउटा टास्क n1 वेजबाट गर्न मिल्छ अर्को n2 बाट गर्न मिल्छ अनि इफ दिस टास्क क्यान नट बी डन इन द सेम टाइम हैन क्यान नट बी डन सेम टाइम भन्दाखेरि देयर आर टोटल कति n1 + n2 भन्नु खोजेको है जस्ट फर एक्जाम्पल हैन तिमीसँग त्यो एउटा कार्ड छ क्या इन हाउ मेनी वेज वी क्यान ड्र हट अर डायमन्ड फ्रम अर्डिनरी डेक अफ प्लेइङ कार्ड हुन्छ किन अब हट कि डायमन्ड निकाल्नु पऱ्यो किन तिम्रो के हुन्छ मैले एकचोटि तास तान्दाखेरि हट पनि डायमन्ड पनि हुन्छ र हुँदैन नि त्यसै टु टास्क क्यान नट बी डन एट द सेम टाइम मैले एकैचोटि तास तान्दाखेरि त्यो हट पनि डायमन्ड हुन्छ हुँदै हुँदैन कि हट हुन्छ डायमन्ड हुन्छ भनेपछि हामीसँग जम्मा के हुन्छ 13वटा हट हुन्छ 13वटा डायमन्ड हुन्छ भने पनि के हो हट आउने चान्स पनि 13 हो डायमन्ड आउने चान्स पनि 13 हो भनेपछि हट अर डायमन्ड आउने चान्स कति हुन्छ भन्दा 13 + 13 भनेको 26 हुन्छ भन्नु खोजेको यसरी बुझे हैन ल यो गर त सेकेन्ड एउटा एक्सर्साइज गर अनि आज क्लास सकाइदिन्छु म हाउ मेनी वेज वी क्यान गेट अ सम अफ 4 अर अफ 8 व्हेन टु डिस्टिङ्ग्युसेबल डाइस दुईटा डाइस थ्रो गर्दाखेरि 4 र 8 आउने चान्स कतिवटा वे हुन्छ लेख त भन त मलाई दुईटा डाइस थ्रो गर्दाखेरि कि 4 आउनु पर्यो कि 8 आउनु पर्यो कतिवटा वे हुन्छ
दुईटा डाइस थ्रो गर्दाखेरि कि 4 आउनु पर्यो कि 8 आउनु पर्यो कति डय हुन्छ न त सम अफ 4 आउनुलाई कति 8 वटा चान्सेस हुन्छ हैन 8 वटा तरिका हुन्छ हैन हजुर सर सम अफ 4 आउने 8 तरिका हुन्छ हैन सम अफ 4 आउने मात्र 8 तरिका हुन्छ र कुन कुन हुन्छ भन त 1 3 अनि 2 4 2 4 हेर त 4 आउने तरिका 4 आउने तरिका भनेको एउटा 1 3 अनि अर्को हुँदैन नि अर्को 2 2 2 2 अनि अर्को 2 र 2 हुँदैन हजुर 4 मात्रै नै हुन्छ होला नि सर अर्को 3 1 अर्को 3 1 ल 4 मात्र डाइस हानेको लुडो खेला हैन क्या लुडो खेला डाइस थ्रो गर्छ नि 1 देखि 6 सम्म हुन्छ 0 हुन्छ हुँदैन नि 3 1 पनि हुन्छ हैन एउटामा 1 एउटामा 3 एउटामा 3 अर्कोमा 1 के 4 को अप्सन यति मात्र हो अरु अप्सन छैन 4 को छ र छैन के भनेको 4 को मा 0 भने होला 0 त कहाँ हुन्छ डाइस हुँदै हुँदैन हैन अब 8 आउने चान्स हुन त 4 2 6 4,4 हैन अनि 2,6 छक्का आयो हैन 6,2 भइहाल्छ सुनिबुल टु गर्दै हैन 5,3 6,2 अनि 5,3 3,5 अनि 5,3 अरु छ छैन है भइहाल्यो नि यहाँ कतिवटा वेज आएर त यहाँ भनेको चाहिँ तिम्रो 3 वेज आयो हैन यहाँ भनेको तिम्रो 5 वेज आयो हैन अरु भनेको जोड्दै कति भयो 8 वेज भयो 8 वेज भयो है ठीक छ बुझेर त एकअर्कासँग इन्डिपेन्डेन्ट भयो भने चाहिँ प्लस गर्ने हैन हजुर त्यो डिपेन्डेन्ट भयो भने चाहिँ त्यो एक्सन डिपेन्डेन्ट भयो हैन किनकि 4 आएपछि 8 आउँदैन 8 आएपछि 4 आएन हैन क्यान नट बी डोन्ट एट द सेम टाइम हो नि त त्यसैले जोड दिने यस्तो केसमा चाहिँ के 3 + 5 भनेको 8 भयो हैन यसै गर्ने ल आज यति गरौँ है प्रोडक्ट रुल चाहिँ म भोलि पढाउँछु ल आज यति गरौँ है त हामी भोलि पनि यही टाइममा गरौँ है ओपीकै टाइममा गरौँ है 9:30 देखि 9:30 हुन्छ ओपी क्लासमा है त ल सबैलाई थ्यांक यू है आज यति गरौँ थ्यांक यू सर थ्यांक यू सर